बाईलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाईलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाईलाइन, म रामकुमार एलन। 2072 वैशाख 12 गते शनिबार विनाशकारी भूकम्पले तहस नहस बनायो। हामीलाई घाइते मनहरू जुरुक्क उठेर मरेकाहरूलाई भावपूर्ण श्रद्धाञ्जली दिँदै शोकलाई शक्तिमा बदलेर राष्ट्र पुनर्निर्माणमा जुट्नु नै थियो। सम्झन पनि चाहन्नौ ती दिनहरू। महाभूकम्पले नेपालमा अपार धनजन क्षति भयो। भूकम्पको घाउ बोकेर कैयौँ महिना त्रिपालमुनि बितायौँ। उद्धार, राहत, उपचारको टड्कारो आवश्यकतामा हामी कति तडपियौँ, भोकै बाँच्यौँ। उस त नेपालको दुःख देखेर मित्र राष्ट्र तथा नेपाल र नेपालीका शुभचिन्तकहरूले विश्वभरबाट सहयोग नपठाएका पनि होइनन्। भूकम्पका कारण घाइते भएका नेपालीलाई बचाउन पठाइएको औषधि र स्वास्थ्य उपकरण पनि काठमाडौँमा टन्नै भित्रियो। बस भूकम्प पीडित बस्तीमा पुग्न पाएन। ती औषधिहरू 6 टेन्टमा राखिए। 2073 वैशाखदेखि पङ्खाले हम्किएर राखिएको थियो। यतिखेर ती औषधि हामीलाई 20 भइरहेको छ। कहाँ लगेर फाल्ने, कसरी नष्ट गर्ने? म्याद नागेका औषधिमा राज्यले यस्तो खर्च गर्नु परेको छ कि कहिलेकाहीँ उपहार र सहयोग पनि हामीलाई आत्मघाती हुन पुग्छ। अरूले दिएको ओखति समयमा सेवन भएन भने विष साबित हुन्छ। टेन्टभित्र सडिरह्यो आपतकालका लागि ओहिरिएको सहयोगको औषधि, तर सरकारी अकर्मण्यता व्यथितिको अन्तर्य कथा। सङ्कटका बेला सहयोग पठाउने शुभेच्छुक मित्रहरूलाई दोष दिएर हामी उम्कन सक्दैनौँ। तर कटु यथार्थ के हो भने, म्याद गुज्रिने लागेको औषधि भूकम्प पीडित नेपालीलाई सहयोगमा पठाएर दानवीर कहलिए सहयोगीहरू, आएको औषधि पीडितको बस्ती र घरमा पुर्याउन नसक्ने भयौँ हामी। स्वास्थ्य सेवा विभाग, त्यसभित्र आपूर्ति व्यवस्थापन विभाग, त्यसको प्राङ्गणमा छ यी 6 बडे मानका टेन्टहरू। टेन्टभित्र छ जीवनदायी र स्वास्थ्य उपकरणहरू। 2072 वैशाख 12 गते गएको महाभूकम्पले नेपालमा अपार जनधनको क्षति भयो। भूकम्पले संरचना भत्किँदा धेरै मानिस अङ्गभङ्ग भए। देशभर त्रासदी छायो। उद्धार, राहत र उपचारको टटकारो आवश्यकता थियो। मित्र राष्ट्र तथा नेपाल र नेपालीका शुभचिन्तकहरूले विश्वभरबाट सहयोग पठाए। त्यसै क्रममा भूकम्पको कारण घाइते भएका नेपालीहरूलाई बचाउन पठाइएको थियो औषधि र स्वास्थ्य उपकरणहरू। मित्र र शुभेच्छुकहरूले दिएको सहयोग स्वरूपको औषधि यी टेन्टहरूमा भण्डारण गरेर राखियो। भूकम्पपछिको कहाली लाग्दो स्थितिको नेपाल र नेपालीले उच्च मनोबलका साथ सामना गरे। राज्यका हरेक अङ्गले देश र जनताको हितमा काम गरे। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र मातहतका अस्पताल तथा विभिन्न स्वास्थ्य संस्थाले पनि घाइतेको उपचार गर्न तथा अन्य रोगव्याधि फैलिन नदिन मेहनतका साथ काम गरे। सफलता पनि प्राप्त भयो। भूकम्पको समयमा जस्तो व्यवस्थापन भयो, यदि ठुलो एउटा आपतकालीन अवस्थामा स्वास्थ्यको क्षेत्रमा कति काम भयो भन्ने कुरामा हामीले भन्नुपर्ने आवश्यक छैन, तपाईँहरूलाई प्रश्न छ। भूकम्पको कारणले मृत्यु हुने बाहेक तत्पश्चात रोगव्याधिबाट बिरामीहरू मृत्यु भएको भन्ने सम्झा मैले सुन्न पाइनँ। त्यो हिसाबले म प्रश्न के पार्न चाहन्छु भने, विदेशी संस्थाहरूबाट, नेपाल सरकारहरूबाट, दात्री निकायबाट भएका सहयोगबाट प्रभावकारी रूपमा स्वास्थ्यले सम्बोधन गरेको थियो। आपतकालीन अवस्था भए पनि टेन्ट राखेर, अस्थायी शिविर राखेर प्रभावकारी उपचार भएको कुरामा
मैले भने नै तपाईँहरूले बुझ्नुहुन्छ। तर मित्र राष्ट्र तथा शुभेच्छुकबाट सहयोग बापत प्राप्त औषधि कति परिमाणमा आयो, कसले कति परिमाणमा औषधि सहयोग गरे, कति खर्च भयो, कति बाँकी रह्यो, कुनै लेखाजोखा छैन, कतै त्यसको अभिलेख र तथ्याङ्क पनि छैन। दुईवटा ट्रेन देखिन्छ, तपाईँले सोध्नु भएको थियो, पाँच छवटा होइन, दुई तिनवटा ट्रेन छ। त्यो टेन्टभित्र आएको औषधि राख्नै पऱ्यो र हामी प्रश्न के हुनुपर्छ भने, आपतकालीन अवस्थामा प्राप्त भएका औषधिहरू लामो अवधिको म्याद भएका औषधिहरू प्राप्त हुँदैनन्। सबैले आफ्नो जे जे छ भएको सहयोग तत्काल गर्छन्। त्यो भएकोले अधिकांश औषधिहरू हामीले त्यो बेलामा प्रयोग गऱ्यौँ। केही औषधिहरूको म्याद सकियो पक्कै कुरा हो, यो ध्रुव सत्य हो। सहयोग स्वरूप प्राप्त औषधि म्याद गुज्रेको थियो कि थिएन त्यो पनि हेरिएन। कतिपय दाताले सङ्कटका बेला नेपाललाई औषधि दान गरेको श्रेय लिए, मानवीय र मित्रवत सम्बन्ध र कर्तव्य निर्वाह गरेको भन्दै ठाडो शिर लगाए। तर सहयोग स्वरूप प्राप्त औषधि धेरै जसो म्याद गुज्रिन दुईदेखि तिन महिना मात्र बाँकी थियो। यदि अवधि बाँकी भएको मात्रै किन्छौँ भन्छौँ, यो सहयोग आएको चाहिँ हामी त्यो भन्दैनौँ। त्यस्तो इमर्जेन्सीमा जति आएको छ त्यसलाई हामी स्वीकार गर्छौँ र त्यसलाई सकेसम्म परिचालन गरेर तत्कालै खर्च गर्ने कोसिस गर्छौँ। त्यो गर्दा केही औषधिहरू एक्सपायर भएका छन् हुन्छन्, स्वाभाविक हो। सङ्कटका बेला सहयोग पठाउने शुभेच्छुक मित्रहरूलाई अबगालको भारी बोकाउनु किमार्थ उचित होइन, कृतज्ञताको बात लाग्ला। तर कटु यथार्थ के हो भने, म्याद गुज्रिने लागेको औषधि भूकम्प पीडित नेपालीलाई सहयोगमा पठाएर दानवीर पनि कहलाए र म्याद गुज्रेको औषधि आफ्नै देशमा नष्ट गर्नुपर्ने झन्झटबाट पनि मुक्त भए। र यतिखेर म्याद गुज्रेको औषधि कहाँ लगेर नष्ट गर्ने भन्ने पिरलो छ हामीलाई। अरूले दिएको औषधि हामी विष बनाएर कसरी उत्सर्जन गर्ने चिन्तामा रहिरहँदा राज्य व्यवहार वहन गरिरहेको छ। दर्शकवृन्द, भूकम्प पीडितलाई सहयोग बापत प्राप्त सबै औषधिको म्याद सकिने मिति निकट थिएन। कतिपय औषधि धेरै दिनसम्म म्याद भएका पनि थिए तर उचित व्यवस्थापन हुन सकेन। पछिसम्म काम लाग्ने औषधि र चाँडै म्याद सकिने औषधि छुट्याउन नसक्नु भूल भयो। सहयोग बापत प्राप्त सबै औषधिको म्याद सकिने मिति निकट थिएन। कतिपय औषधि धेरै दिनसम्म म्याद भएका पनि थिए तर उचित व्यवस्थापन हुन सकेन। पछिसम्म काम लाग्ने औषधि र चाँडै म्याद सकिने औषधि छुट्याइनु पर्थ्यो। हुलमुल र चटारोको समयमा भ्याइ नभ्याइ भए पनि स्थिति सामान्य भएपछि औषधि व्यवस्थापन र प्रयोगलाई ध्यानमा राखेर काम गरिनु पर्थ्यो। आयुर्वेदिक डाक्टरलाई, यो त मेडिकल विभाग हो नि, यहाँको प्रमुख बनाएको छ, ल यो प्रमाण मैले दिएको छु, माथि छ त्यहाँ गएर सोधेर बुझ्नुहोस् होइन। म चाहिँ प्रत्यक्ष अगाडि पर्दिनँ, म यहाँ भएको गतिविधि 38 सालभन्दा अगाडिको थाहा छ, किन मेरो गुवासँग आउन समय आएदेखि यहाँ औषधि पनि एक मिनट पनि नगइने ठाउँमा अहिले भएर पुगेर जाओस् जनताले नपाउनु, यो सबैमा औषधि छ टेन्डरले। तर दानमा पाएको औषधिको कसैलाई हेक्का रहेन। आपूर्ति विभागको आँगनमै रहेको यी टेन्टमा औषधि कुहिएर गयो, म्याद गुज्रिएर काम नलाग्ने भयो, स्वास्थ्य उपकरणमा खिया लागेर नष्ट भयो, धुलो र धमिरा लाग्यो, चर्को खाम र छरीले तात्तिँदै र ओसिँदै काम नलाग्ने भयो औषधि र उपकरण। सिमेन्ट फ्याक्ट्री खोलेर हाल्ने हो त खै, सिमेन्ट फ्याक्ट्री भन्छ, ट्याब्लेटहरू सबै स्टिप फुकालेर ट्याब्लेटहरू छुट्याएर बोरामा हालेर लान्छ। भुइँचालोको त्रास्ति घटेपछि उद्धार, राहत र उपचारको चटारो घटेपछि स्वास्थ्य सेवा विभाग र आपूर्ति विभाग चनाको हुनुपर्थ्यो। सहयोग र दानमा मिलेको स्वास्थ्य उपकरणहरू नेपालका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा हस्तान्तरण गर्न सकिन्थ्यो। काम लाग्ने औषधिहरू देशको विभिन्न भागमा जनताका लागि पठाउन सकिन्थ्यो। सिरिन्ज, निडिल, गज, कपास जस्ता थुप्रै उपचार सामग्री प्रयोगमा ल्याउन सकिन्थ्यो तर खलोमा गयो सबै कुहिएर। टेन्टले सन्तुलित तापक्रम र चिस्यान दिन सक्दैन। आपतकालमा मात्र औषधि टेन्टमा भण्डारण गरिन्छ। टेन्टमा भण्डारण गरिएको औषधि र स्वास्थ्य उपकरण धेरै समयसम्म सुरक्षित रहन सक्दैन। टेन्टभित्र रहेका औषधि या त म्याद गुज्रिसकेको छ या त घाम र छरीले कुहिसकेको छ।
प्रभावहीन बनिसकेको छ। स्वास्थ्य उपकरण पनि खिया लागेर प्राय काम नलाग्ने भइसकेको छ। औषधि पुग्यो त्यो यो यो राम्रो कुरा हो, तर ढिलो किन भयो भन्ने कुरा हेर्ने विषयवस्तु तपाईँहरूले हो, सञ्चारकर्मीहरूले पनि हेर्ने हो, किन ढिलो पुग्यो त भन्ने कुरामा बिचमा हाम्रो यो सङ्घीय संरचनामा परिवर्तन आयो। पहिला जिल्लाले सप्लाई गर्थ्यो, ढुवानीको पैसा पनि जिल्लामा हुन्थ्यो, उसले कहाँ कति सूचनाको आधारमा हाम्रो त्रैमासिक रूपमा प्रतिवेदन हुन्थ्यो, कति खर्च भयो, कति चाहिन्छ, त्यो आधारमा सप्लाई गर्थ्यो। ढुवानी उसैसँग थियो, सामग्री उसैसँग हुन्थ्यो, र उताको प्रतिवेदनको आधारमा उसले नियमित रूपमा सप्लाई गर्थ्यो त्यो बेलाको कुरा। अब अहिले परिवर्तन भएको छ, ढुवानीको बजेट केही प्रदेशमा गएको छ, केही पालिकाहरूमा गएको छ। पालिकाहरू पनि नयाँ हुन्छ, उहाँहरूलाई म दोष लाउन चाहन्न, उहाँहरूलाई हामीले कम्युनिकेसन गरेको छौँ, उहाँले पनि सक्दो कोसिस गर्नुभएको छ। इभन कति ठाउँ त मेयरले आफै चढ्ने गाडीमा गएर सामान लिएर पनि लानुभएको छ, तथापि सबै ठाउँ त्यस्तो हुन सकेको छैन। तर 2073 साल वैशाखदेखि टेन्टभित्र चलेको पङ्खा अझै चलिरहेको छ। टेन्टमा भण्डारण गरिएको औषधि बचाउन जडान गरिएको एयर कन्डिसन अझै चलिरहेको छ। यो अनावश्यक खर्च किन, यसको जवाब कसैसँग छैन। दानमा पाएको औषधिको हेक्का कसैले राखेनन्। आपूर्ति विभागको आँगनमै टेन्टमा औषधि कुहिएर विष भएको छ। स्वास्थ्य उपकरणमा खिया लागेका छन्। हामी औषधिलाई फोहोर मानेर फाल्न नसक्ने भएका छौँ। दुई हजार 72 भण्डारण गरिएको औषधि 4 वर्षको झरी र घामले काम नलाग्ने भएको छ। तर अब ती औषधि नष्ट गर्नुपर्ने अर्को झन्झट छँदैछ। टेन्टमा कहिलेसम्म राखिरहने म्याद गुज्रेको औषधि, स्थान ओगटेको त छँदैछ, सडे गलेको औषधिले प्रदूषण फैलिने पनि त्रास छ। दुई हजार 72 भण्डारण गरिएको औषधि 4 वर्षको झरी र घामले काम नलाग्ने भयो। तर अब ती औषधि नष्ट गर्नुपर्ने अर्को झन्झट आइलागेको छ। टेन्टमा कहिलेसम्म राखिरहने म्याद गुज्रेको औषधि, स्थान ओगटेको त छँदैछ, सडे गलेको औषधिले वायु प्रदूषण फैलिने पनि डर छ। म्याद गुज्रेको र सडे गलेको औषधिको रसायनले वायु प्रदूषण गराइरहेको छ। स्वास्थ्य सेवा विभाग नै प्रदूषणको चपेटामा परेको छ। 6 टेन्टमा भण्डारण गरिएको औषधिको परिमाण धेरै छ। यी सडे गलेका औषधिमा प्रयुक्त रसायनले पुरै काठमाडौँलाई प्रदूषित बनाउन सक्छ। त्यसकारण जति सक्दो टेन्टभित्रका यी औषधिको विधिपूर्वक सुरक्षित विसर्जन हुन जरुरी छ। तर यति धेरै परिमाणको औषधि नष्ट गर्न सजिलो छैन। औषधि नष्ट गर्नु महानगरपालिकाले सहरको फोहोर सङ्कलन गरी ल्यान्डफिल साइटमा थुपारेको जस्तो सजिलो छैन। यी औषधिहरू जमिन मुनि गाड्दा माटो खराब बनाउँछ, नदीमा फाल्दा पानीमा रसायन फैलिन्छ र विषाक्त हुन्छ, जहाँ फाले पनि हावा विषाक्त हुन सक्छ। यति धेरै परिमाणको म्याद गुज्रेको औषधि प्रदूषण नफैलने गरी सुरक्षित रूपमा नष्ट गर्न राज्यले करोडौँ रकम खर्च गर्नुपर्ने भएको छ। म्याद गुज्रेको औषधि र स्वास्थ्य उपकरण सुरक्षित रूपमा नष्ट गर्ने विधि र प्रक्रिया छ। सामान छ भन्ने बुझिन्छ, त्यही त सामान त छ। हामीले घरकै कुरा खाना पकाउँछौँ, हामी परिवारको हिसाबले पकाउँछौँ, कहिले बढी हुन्छ फालिन्छ, त्यो भने एक्सपायरै हुनु भन्ने कुरा, त्यो फेरि त्यो भूकम्पबाट आएको औषधि त थोरै म्याद भएको हुन्छ, थोरै हुन्छ, विभिन्न खालको औषधि हुन्छ। मसँग अलिकति दिन त भने मैले सहयोग गर्नेहरूको हात त भन्थ्यो। सहयोग र दानमा पाएको स्वास्थ्य उपकरण र औषधि प्रयोग भएन, तर सित्तैमा पाएको सामग्री नष्ट गर्न राज्यको ढुकुटीबाट करोडौँ खर्च गर्नुपर्ने कस्तो गोरख धन्दा। माटो हावा र पानीमा प्रदूषण फैलिने भए स्वास्थ्य सेवा विभागका निर्देशक भन्छन् हाम्रो गल्ती छैन, तर कनिष्ठको भनाइ भने फरक छ। टेन्ट र टेन्टभित्र औषधि यत्तिकै राखिए पनि यसको प्रदूषणले विकराल समस्या खडा गरेको छ। समुद्र हेर्दा शान्त देखिन्छ, तर किनारमा टुटफुट भएको संरचनाबाट फरक दृष्टिगोचर हुन्छ।
हामी आफैले आफैलाई बेला बखत अयोग्य घोषणा गरेर मात्र पनि पुग्दैन, फेरि पनि अब के गर्ने भनेर घोत्लिने हो, योजना बनाउने हो। विगतमा गल्ती भयो, अब सुधार पनि हामीले नै गर्ने हो। जस्तो भूकम्प गएका बेला प्राप्त अनुदानको औषधि हामीले पीडितका घर आँगनमा पुर्याउन सकेनौँ। एउटा सिटामोलको गोली खान नपाएर मर्ने र कतै अनावश्यक मुठभेडमा तातो गोली खाएर मर्ने नागरिकका परिवारले सम्झिरहनेछन् कि हामीबाट भएको भूलको क्षतिपूर्ति जीवनभर तिर्न सक्दैनौँ। अब औषधि र उपकरण म्याद गुज्रेकाले विष साबित भएका छन्। फोहोर चाहिँ सडकमा फाल्न पनि सक्दैनौँ, यस्तो विषरहित औषधि फोहोर उठाउनेले पनि उठाउँदैन। त्यसैले भन्छौँ यसको व्यवस्थापन समयमा गरौँ, किनभने सडे गलेका औषधिको रसायनले वायु प्रदूषण बढिरहेको छ। टेकु स्थित स्वास्थ्य सेवा विभाग नै प्रदूषणको चपेटामा परेको छ। छवटा टेन्टमा भण्डारण गरिएका औषधिको परिमाण धेरै छ। यी सडे गलेका औषधिमा प्रयुक्त रसायनले पुरै काठमाडौँलाई प्रदूषित बनाउन सक्छ। त्यसकारण जतिसक्दो टेन्टभित्रका यी औषधिको विधिपूर्वक सुरक्षित विसर्जनमा स्वास्थ्य मन्त्रालय काठमाडौँ महानगरपालिका लाग्न सकेन भने जतिसुकै स्वास्थ्य र सरसफाइको बहस र अभ्यास गरे पनि यही औषधिका नाममा हुर्किरहेको विष हाम्रा लागि पक्कै अरू प्राणघातक हुनेमा शङ्का छैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दुर्विहीन आचरण नै समाचार हो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। बाइलाइन का साथमा आरएमसी सीमेंट।